आजको च्याप्टरको नाम के छ भन्दाखेरि सोलिड एन्ड सेमिकन्डक्टर। सोलिड एन्ड सेमिकन्डक्टर हेरौँ। यो च्याप्टरमै दुईवटा कुराहरू छन्, एउटा छ सलिड र एउटा छ सेमिकन्डक्टर। हेर, यो यो यस्तो टपिक हो नि जुन टपिकले दुईवटा ब्रान्चेसहरूलाई एक ठाउँमा ल्याएर राखेको छ। फिजिक्सको दुईवटा ब्रान्चेसहरू छन्। जस्तै सोलिड स्टडी गर्नु भन्नुको मतलब यसलाई हामीले सोलिड स्टेट फिजिक्स पनि भन्छौँ। सोलिड स्टेट फिजिक्स। कुनै पनि बडी सलिडमा छ भने सलिडको नेचरहरू कस्तो हुन्छ त्यो स्टडी गर्ने फिजिक्सलाई हामीले सोलिड स्टेट फिजिक्स भन्छौँ। र सेमिकन्डक्टर भन्नुको मतलब एउटा इलेक्ट्रोनिक डिभाइस हो। इलेक्ट्रोनिक डिभाइस हो भनेपछि यो फिजिक्सको अर्को ब्रान्च पर्छ इलेक्ट्रोनिक्स। हेर, यो 11-12 को कोर्स यसरी सेट गरिएको हुन्छ। यो हाम्रो मात्र हैन, यो हाम्रो इन्डिया, नेपाल, बंगलादेश हैन, यो जति पनि हाम्रो कन्ट्रीहरु सराउन्डिङमा जति पनि कन्ट्री, इस्टर्न कन्ट्रीहरु, एसियन कन्ट्रीहरु छन्, यिनीहरुको सिलेबस यसरी बनाइएको हुन्छ 11-12 मा कि लगभग सबै कुरा फिजिक्सको तिमीलाई पढ्नै पर्छ। लगभग सबै कुरा पढ्नु छ, 100% फिजिक्स पढ्नु छ। तर सबै कुरा डिपमा पढ्नु छैन, सरफेसली सबै कुरा हामीले जान्नु पर्ने छ। 11-12 मा पढिसकेपछि पछि गयौं भनेपछि हायर क्लासेसमा कि लागोस् यो हो मैले यो जानेको छु हैन। यसको डिप कुराहरु त हायर क्लासेसमा जान्छौं, हायर क्लासमा पढ्छौं। तै पनि धेरै हदसम्म हामीले कुराहरु, यसको बेसिक कुराहरु हामीले यहाँ जान्ने गर्छौं 11-12 मा। सो यहाँ दुईवटा फिजिक्सको ब्रान्चलाई एउटै च्याप्टरमा हेरौं इन्क्लुड गरिएको छ। दुईवटा ब्रान्च अफ फिजिक्स के त सोलिड स्टेट फिजिक्स र इलेक्ट्रोनिक्स। सोलिड स्टेट फिजिक्सले नि म्याटरको सोलिड बडीजहरुलाई, सोलिड बडीजको प्रोपर्टिजहरुलाई स्टडी गर्न हामीले सिकाउँछ र इलेक्ट्रोनिक्सले डिभाइसेसहरु जस्तै सेमिकन्डक्टर डिभाइसेसहरु स्टडी गर्न सिकाउँछ। भने यो सोलिड स्टेट फिजिक्सको बारेमा कुरा गरौँ। सोलिड स्टेटको बारेमा कुरा गर्दै इलेक्ट्रोनिक्ससम्म हामी रिलेट गराउँछौं र दुवैलाई एउटै ब्रान्च, एउटै टपिकमा हामी स्टडी गर्छौं, सोलिड एन्ड सेमिकन्डक्टर। त सबैभन्दा पहिला यसको सुरुवात गरौँ म्याटरबाट। म्याटर हामीलाई थाहा छ एनीथिङ अथवा एनी अब्जेक्ट अथवा एनीथिङ that have mass and can occupy space is called matter. Matter भनेको यस्तो चीज हो जोसँग मास पनि छ र स्पेस पनि अकुपाई गर्न सक्छ। त्यो सब चीजलाई हामी के भन्छौं? म्याटर भन्छौं। अब यो म्याटर जुन हुन्छ यसको तीनवटा फेजेसहरु हुन्छ, हामीले थाहा छ। यो बच्चामा पढेको कुराहरु हामीले बताइरहेको छौं। म्याटरको तीनवटा फेजेसहरु हामीले जानेको थियौं होला। एउटा हुन्छ सलिड, अर्को हुन्छ लिक्विड र अर्को हुन्छ ग्यास। चाहे वो सलिड होस्, चाहे त्यो लिक्विड होस्, चाहे त्यो ग्यास होस्, हामीलाई थाहा छ यो म्याटर बनेको हुन्छ आइदर एटमहरुले अथवा मलिक्युल्सहरुले। ठीक छ? त सलिड, लिक्विड र ग्यासहरु आइदर एटम अथवा मलिक्युल्सले बनेको हुन्छ भने यहाँ हेरौं, एटम्सहरु यसरी बसिरहेको हुन्छ, एटमहरु यसरी बसिरहेको हुन्छ भने सलिड भनेको यस्तो मटेरियल हो जुन मटेरियलमा अथवा यस्तो किसिमको म्याटर हो जुन म्याटरमा एउटा एटम र अर्को एटम बीचको सेपरेसन जुन हुन्छ नि, यहाँ डिस्टेन्स, यो एटम बीचको स्पेसलाई हामीले भन्छौं इंटर एटमिक स्पेस भन्छौं। यदि यो मलिक्युल हुन्थ्यो भनेपछि यसलाई हामी भन्थ्यौं इंटर मलिक्युलर स्पेस भन्थ्यौं। यदि एटमले बनेको छ भने इंटर एटमिक स्पेस, मलिक्युल्सले बनेको छ भने इंटर मलिक्युलर स्पेस भन्छौं। अब यो सोलिड, लिक्विड र ग्यासमा यो दुईवटा कुरा हामीले गर्नु छ, इंटर एटमिक अथवा इंटर मलिक्युलर। अर्को एउटा मलिक्युल जुन हुन्छ अर्को मलिक्युलसँग अथवा एउटा एटम जुन हुन्छ अर्को एटमसँग
इन्टरेक्सन गरिरहेको हुन्छ कुनै पनि म्याटरमा। इन्टरेक्सन भन्नुको मतलब आइदर देयर इज फोर्स अफ अट्र्याक्सन अर रिपल्सन भनेपछि त्यो एटम्सहरुमा हुने इन्टरेक्सनलाई हामी भन्छौं इंटर एटॉमिक इंटरेक्शन भन्छ। यदि मलिक्युल हो भने इंटर मलिक्युलर इंटरेक्शन भन्छ। यो दुईवटा कुरा इंटरमोलिक्युलर स्पेस र इंटरमोलिक्युलर इंटरेक्शनले हामीले सलिड लिक्विड र ग्यासमा डिफरेन्सिएसन बताउन सक्छ। सलिड भनेको यस्तो मटेरियल हो जुन मटेरियलमा मैले यहाँ लेखिदिएको छु इंटर एटॉमिक स्पेस अथवा इंटरमोलिक्युलर स्पेस बुझिराख्ने। एटमले बनेको छ भने इंटर एटॉमिक हुन्छ, मोलिक्युल्सले बनेको हुन्छ भने इंटरमोलिक्युल हुन्छ। र यहाँ इंटर एटॉमिक इंटरेक्शन। तो सोलिड भनेको यस्तो मटेरियल हो जहाँ इंटर एटॉमिक स्पेस जुन हुन्छ नि त्यो भेरी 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 लेस हुन्छ। इंटर एटॉमिक स्पेस धेरै कम हुनुको मतलब के हो त भन्दाखेरि एउटा एटम र अर्को एटम एकअर्कासँग क्लोजली प्याक्ड हुन्छन्। यिनीहरूको स्पेस जुन हुन्छ त्यो धेरै कम हुन्छ। एउटा मोलिक्युल्स अर्को मोलिक्युलसँग अट्याच भएको हुन्छन्। इंटर एटॉमिक इंटरेक्शन कस्तो हुन्छ भन्दाखेरि भेरी हाई हुन्छ। ठीक छ। इंटर एटॉमिक स्पेस जुन हुन्छ इट इज भेरी लेस, इंटर एटॉमिक इंटरेक्शन जुन हुन्छ भेरी हाई हुन्छ सलिडमा। त्यस्तै लिक्विडमा के हुन्छ त्यसो भए लिक्विडमा इंटर एटॉमिक स्पेस जुन हुन्छ सलिड भन्दा बढी हुन्छ भन्नुको मतलब हाई हुन्छ। ठीक छ नि। र इंटर एटॉमिक इंटरेक्शन जुन हुन्छ त्यो लो हुन्छ। ठीक छ। त्यही भएर त वाटर जहाँ पनि फ्लो गर्न सक्छ, कुनै पनि लेभलबाट जस्तो पनि भेसलमा राख्दियो त्यस्तै भेसलको शेप लिइहाल्छ किनभने यिनीहरूको इंटर एटॉमिक स्पेस जुन हुन्छ धेरै हाई हुन्छ। मोलिक्युल्सहरु टाढा टाढा बसिरहेको हुन्छ, इंटरेक्शन धेरै कम हुन्छ। ग्यासियसको त इंटर एटॉमिक स्पेस सबैभन्दा के हुन्छ हाईएस्ट हुन्छ र यसको इंटरेक्शन जुन हुन्छ लोएस्ट हुन्छ। त यो त हामीले कुरा गर्यौं म्याटरको तीनवटा फेजेसहरुको जसमा हामीले कुरा जानेको छौं सलिड, लिक्विड र ग्यास। तो यो सलिड मटेरियल जुन हुन्छ सलिड मटेरियल अब हामीले सलिड स्टेट फ्लुइड्समा यो लिक्विड र ग्यासको कुरा हामीले गर्नु छैन। तर मैले यहाँ डिफरेन्शिएट गराइदिए कि कस्तो हुन्छ लिक्विड र ग्यास इन कम्पेरिजन विथ द सलिड हैन। भने सलिडलाई अब हामीले अझै यसलाई डिफरेन्शिएसन गरौं, अझै यसलाई राम्रो तरिकाले सलिडलाई जानौं भने अथवा डिफरेंट टाइप्स अफ सलिड को बारेमा कुरा गर्ने हो भने सलिड जुन हुन्छ यसलाई अब सलिड भनेको के हो त हामीले जानिसकेको छौं कि जसको इंटरमोलिक्युलर इंटरेक्शन जुन हुन्छ त्यो धेरै हाई हुन्छ र इंटरमोलिक्युलर स्पेस जुन हुन्छ त्यो धेरै लो हुन्छ। मोलिक्युल्सहरु क्लोजली प्याक्ड हुन्छन् सलिडमा। त सलिडलाई हामीले डिवाइड गर्न सक्छौं दुईवटा भागमा, दुईवटा पार्टमा हामी डिवाइड गर्न सक्छौं। के हुन्छ त्यो दुईवटा पार्ट भन्दाखेरि एउटा हुन्छ क्रिस्टलाइन सोलिड अर्को हुन्छ एमोर्फस सोलिड। सोलिड दुई किसिमको हुन्छ हेरौं, एउटा हुन्छ क्रिस्टलाइन सोलिड र अर्को हुन्छ एमोर्फस सोलिड अथवा नन क्रिस्टल सोलिड भन्छौं। नन क्रिस्टलाइन पनि भन्ने गर्छौं, एमोर्फस भन अथवा नन क्रिस्टलाइन भन, त्यो दुवै एउटै कुरा भयो। अब यो क्रिस्टलाइन सोलिड र एमोर्फस सोलिड भन्नुको मतलब के हुन्छ भन्दाखेरि यहाँ हेरौं कुनै पनि म्याटरमा अथवा सोलिडमा केबाट बनेको हुन्छ एटम्सहरु अथवा मोलिक्युल्सहरुबाट। त हेरौं यदि यो क्रिस्टलाइन सोलिड हुन्छ भने यसको जति पनि एटम्स अथवा मोलिक्युल्सहरु हुन्छन् यी एटम्स अथवा मोलिक्युल्सहरु यसरी रेगुलरली अरेन्ज्ड हुन्छन्। रेगुलरली अरेन्ज्ड भन्नुको मतलब हरेक मोलिक्युल्सहरुको आफ्नो आफ्नो ल्याटिस स्ट्रक्चर हुन्छ, आफ्नो ल्याटिस स्ट्रक्चर छ, रेगुलर प्याटर्नमा बनिरहेको छ। हेर न एउटा लाइन यसरी, एउटा लाइन सब एउटा रेगुलर छन्।
पिरियोडिक हुन्छ। पिरियोडिक भन्नुको मतलब एउटाको रिपिटिङ अर्को हुन्छ, एउटाको जस्तो सेप छ त्यस्तै सेप अरूको पनि हुन्छ, त्यस्तो हैन कि फरक फरक भइहाल्यो। त्यस्तै यहाँ पनि म बनाउन सक्छु यसरी गरेर। अब यसको ल्याटिस हुन्छ, हरेक मलिक्युल्सको स्ट्रक्चर जुन हुन्छ अथवा हरेक मलिक्युलको अरेन्जमेन्ट जुन हुन्छ यो कस्तो छ, रेगुलर हुन्छ, पिरियोडिक हुन्छ, सिस्टमेटिक हुन्छ। यो मलिक्युल्सहरू सब एक लाइनमा बसिरहेको हुन्छ, सब एक लहरमा। यहाँ पनि मलिक्युल सब एक लहरमा, यहाँको मलिक्युल्सहरू सब एक लहरमा, यहाँको मलिक्युल सब एक लहरमा, इक्वल डिस्टेन्स हुन्छ, इक्वल स्पेस हुन्छ, रेगुलरली अरेन्ज भएको हुन्छ, वेल डिसिप्लिन्ड हुन्छ मलिक्युल्सहरू। क्रिस्टलाइन सोलिड भन्नुको मतलब यस्तो सलिड्सहरू जो सलिडमा molecules are regularly and periodically arranged भएका हुन्छन्, periodically arranged भएका हुन्छन्। मलिक्युल्सहरू रेगुलरली अरेन्ज भएको हुन्छ, पिरियोडिकली अरेन्ज्ड भएको हुन्छन्, ठीक छ। र अर्को यिनीहरूको मलिक्युल्सहरू जुन हुन्छ सिस्टमेटिकली, अब रेगुलरली पिरियोडिकली भन्दियो भने सिस्टमेटिकली मैले भनिराख्नु परेन, रेगुलरली र पिरियोडिकलीले काम चलिहाल्छ। अर्को कुरा के त भन्दाखेरि यस्तो सोलिडहरूको मेल्टिङ पोइन्टहरू जुन हुन्छ नि शार्प हुन्छ, एउटा फिक्स हुन्छ। एमर्फस सोलिड भन्नुको मतलब कस्तो सोलिड हो, त्यसो भए यिनीहरूको मलिक्युल्सहरू रेगुलरली अरेन्ज हुँदैनन्। मलिक्युल बीचको इन्टरेक्सन त स्ट्रङ हुन्छ तर रेगुलरली अरेन्ज हुँदैन, कुनै र्यान्डम तरिकाले हुन सक्छ, ठीक छ। यो यिनीहरूको अरेन्जमेन्ट कुनै पनि र्यान्डम तरिकाले हुन सक्छ, यिनीहरूको अरेन्जमेन्ट, ठीक छ। अनि कुनै रेगुलर प्याटर्न हुँदैन। रेगुलर प्याटर्न हुँदैन भन्नुको मतलब सिस्टमेटिक वेमा अरेन्ज भएको हुँदैन भने त्यस्तो किसिमको सलिडले हामीले के भन्छौँ त, अमर्फस सोलिड भन्छौँ। भनेपछि म भन्न सक्छु molecules are not arranged periodically or regularly। रेगुलर प्याटर्नमा अथवा पिरियोडिक प्याटर्नमा यिनीहरूको मलिक्युल्सहरू अरेन्ज भएको हुँदैन। अब कुरा आउँछ सर कस्तो सोलिड होला क्रिस्टलाइन सोलिड अथवा कस्तो सोलिड होला एमर्फस सोलिड, जसमा अलिकति एक दुईवटा इक्जाम्पल भनिदिनुस् त। क्रिस्टलाइन सोलिड भन्नुको मतलब यस्तो सोलिड हो जसमा मलिक्युल्सहरू के हुन्छ भन्दाखेरि रेगुलरली अरेन्ज हुन्छ, एउटा रेगुलर प्याटर्नमा अरेन्ज भएको हुन्छन् भने त्यो रेगुलर प्याटर्नमा अरेन्ज भएको कारणले गर्दा यिनीहरूसँग एउटा लस्टर प्रोपर्टी हुन्छ, टल्किने प्रोपर्टी हुन्छ क्रिस्टल्सहरू। तिमीले क्रिस्टल भनेपछि दिमागमा आउँछ, क्रिस्टल भनेपछि तिमीहरूले कपर सल्फेटको क्रिस्टल हेरेको होला हैन। त्यस्तै तिमीहरूले सेभिङ गर्दाखेरि हामीले हेर्न सक्छौँ फिटिकिरी हुन्छ, फिटिकिरी त्यो पनि एक किसिमको क्रिस्टल हो, ठीक छ नि। त्यसको ज्योमेट्रिकल सेपहरू फिक्स हुन्छ, तिनीहरूको एजेसहरू कस्तो हुन्छ, शार्प एजेसहरू। अब यो म भनिरहेको छु शार्प एजेसहरू हुन्छ, यिनीहरूको मलिक्युल्सहरू पनि अरेन्ज भएको हुन्छ, कस्तो त भन्दाखेरि रेगुलरली अरेन्ज भएको हुन्छ। जस्तै एमर्फस सोलिड भन्नुको मतलब कस्तो, जस्तै प्लास्टिक भइहाल्यो, रबर भइहाल्यो, चारकोल भइहाल्यो, तिनीहरूको मलिक्युल्सहरू रेगुलरली अरेन्ज भएको हुँदैन भने तिनीहरूलाई हामी के भन्न सक्छौँ भन्दाखेरि एमर्फस सोलिड। तिनीहरूको कुनै लस्टर हुँदैन, तिनीहरूसँग कुनै ज्योमेट्रिकल सेप हुँदैन, तिनीहरूको मेल्टिङ पोइन्ट फिक्स हुँदैन भने त्यस्तोलाई हामी के भन्छौँ, एमर्फस सोलिड भन्छौँ। सलिडलाई हामीले मेनली दुई किसिमले डिभाइड गर्यौं, के त क्रिस्टलाइन सोलिड र एमर्फस सोलिड। मैले यताको कुराहरू मेटिरहेको छु, यताको कुरा मेटिरहेको छु। अहिले हामीहरू छौं सोलिड स्टेट फिजिक्समा, बिस्तारै बिस्तारै हामी छिर्छौं इलेक्ट्रोनिक्समा। त यहाँ हेरौँ, यो क्रिस्टलाइन सोलिड र एमर्फस सोलिड दुई किसिमको सोलिड छ। अब हामी कुरा गर्छौं अबाउट यो पुरै सोलिड स्टेट फिजिक्समा फेरि हामीले एमर्फस पढ्नु छैन, हामीलाई क्रिस्टलाइन पढ्नु छ भने क्रिस्टलाइन सोलिडको बारेमा कुरा गरौँ। क्रिस्टलाइन यो त थाहा भइहाल्यो भाइ कि
क्रिस्टलाइन सोलिडमा मोलिक्युल्सहरु कसरी हुन्छ रेगुलरली अरेन्ज हुन्छ हुन त अब एमर्फस सोलिडलाई पनि क्याटेगराइज गर्न सक्छ यहाँ तर मैले यहाँ क्रिस्टलाइन सोलिडलाई मात्र किन लिइराखेको छु भन्दाखेरि नि हामीले डिस्कस क्रिस्टलमा मात्र गर्नु छ त्यही भएर हुन त क्रिस्टलाइन सोलिडलाई अब हामीले क्याटेगराइज गर्न सक्छौं तीनवटा भागमा के भागमा डिवाइड गर्न सक्छौं त एउटा हुन्छ कंडक्टर अर्को हुन्छ इन्सुलेटर र अर्को हुन्छ सेमीकन्डक्टर भन्छ सर एमर्फस पनि यस्तो बिहेभियरहरु देखाउन सक्छ हो देखाउन सक्छ एमर्फस सलिड्सहरु पनि यस्तो बिहेभियर देखाउँछ तर एमर्फसमा म्याक्सिमम एमर्फस सलिड्सहरु जति पनि हुन्छन् ती सलिड्सहरु इन्सुलेटर हुन्छ म्याक्सिमम मैले सबै भनेको छैन म्याक्सिमम हुन्छन् केही एमर्फस सोलिडहरु पनि कंडक्टर हुन सक्छन् ठीक छ केमिस्ट्री हो केमिस्ट्रीमा धेरै कुराहरु एक्सेप्सन पनि हुन्छ त्यही भएर कुनै कुरा सर्टेन भन्दा गाह्रो हुन्छ त क्रिस्टलाइन सोलिडलाई हामीले स्टडी गरिरहेको छौं क्रिस्टलाइन सोलिडलाई भनेपछि क्रिस्टलाइन सोलिडकै बारेमा कुरा गरौं कि क्रिस्टलाइन सोलिडलाई डिवाइड गर्न सक्छौं हामीले तीनवटा भागमा के त कंडक्टर इन्सुलेटर र सेमीकन्डक्टर बच्चा वाला डेफिनेसन हामीलाई थाहा छ कंडक्टर भन्नुको मतलब यस्तो मटेरियल्सहरु यस्तो सब्स्टेन्सहरु which can conduct heat and electricity त्यसले के कंडक्ट गर्न सक्छ हिट र इलेक्ट्रिसिटी कंडक्ट गर्न सक्छ अच्छा इन्सुलेटर भन्नुको मतलब फेरि उल्टो which cannot conduct heat and electricity ठीक छ कंडक्टर भन्नुको मतलब यस्तो किसिमको मटेरियल्सहरु जुन मटेरियलले यो बच्चा वाला डेफिनेसन एक्चुअली यो हामीले डेफिनेसन चाहिदैन हामीले चाहिने भनेको अन द बेसिस अफ एनर्जी ब्यान्ड हामीले यो कंडक्टरलाई इन्सुलेटरलाई सेमीकन्डक्टरलाई हामीले डिफाइन गर्नुपर्ने हुन्छ र हामीले एक्जाममा पनि त्यही आधारमा सोधिरहेको हुन्छ यो लेभलमा त्यसरी हामीले जानुपर्ने हुन्छ तर पनि मैले एउटा ब्याकग्राउन्ड क्रिएट गरिरहेको छु पोसिबली तिमीहरुले यो कुरा बुझेको छौ थाहा छ तर पनि हामीले यसलाई स्टडी गर्दै जाउँ पहिला कि हामीलाई थाहा होस् कि यो कंडक्टर इन्सुलेटर अथवा सेमीकन्डक्टर भनेको के हो पहिला बेसिकमा सो कंडक्टर भन्नुको मतलब इज कंडक्ट हीट एन्ड इलेक्ट्रिसिटी व्हाई द कंडक्टर इज सेड टु बी कंडक्टर यो कंडक्टरलाई हामीले किन कंडक्टर भन्छौं बिकज इट कंडक्ट हीट एन्ड इलेक्ट्रिसिटी अब यो हीट एन्ड इलेक्ट्रिसिटी कंडक्ट गर्छ र इन्सुलेटरले हीट एन्ड इलेक्ट्रिसिटीलाई कंडक्ट गर्दैन भने के रिजन छ यस्तो जसको कारणले यहाँ कंडक्टरले हीट एन्ड इलेक्ट्रिसिटी कंडक्ट गर्न सक्छ तर इन्सुलेटरले गर्न सक्दैन व्हाट इज द रिजन बिहाइन्ड इट भनेपछि कंडक्टर सँग हुन्छ फ्री इलेक्ट्रोन्स ठीक छ र इन्सुलेटर सँग यही फ्री इलेक्ट्रोन हुँदैन नो फ्री इलेक्ट्रोन त कस्तो मटेरियल सँग फ्री इलेक्ट्रोन हुन्छ भन्दाखेरि जनरली मेटल्सहरु सँग फ्री इलेक्ट्रोन्सहरु हुन्छन् र इन्सुलेटर भन्नुको मतलब नन मेटालिक क्यारेक्टर भएको मटेरियलहरु सँग त मेटल्सहरु सँग फ्री इलेक्ट्रोन हुन्छ अनि फ्री इलेक्ट्रोन भएको कारणले गर्दा यिनीहरुले फ्री इलेक्ट्रोनलाई मुभमेन्ट गराउन सक्छन् भन्नुको मतलब इलेक्ट्रोन फ्लो गर्न सक्छ भन्नुको मतलब इट क्यान कंडक्ट त मेटल्सहरुमा फ्री इलेक्ट्रोन जुन हुन्छ त्यो इलेक्ट्रोन मुभमेन्ट गर्न सक्छ भने त्यो मेटल्सहरु कुन ग्रुप एलिमेन्ट हुन्छन् भन्दाखेरि 1a 2a र 3a जसको आउटर मोस्ट अर्बिटमा एउटा इलेक्ट्रोन छ दुईटा इलेक्ट्रोन छ तीनटा इलेक्ट्रोन छ ती सबै के हुन्छन् त मेटल्स हुन्छन् अब यी मेटल्सहरु जनरली त के लगभग 99% 99.9% 1% म किन भनेर 0.1% मैले किन छोडिदिरहेको छु भने कहिलेकाहीँ एक्सेप्सन कहीँबाट आउन सक्छ केमिस्ट्रीमा त्यही भएर 99.9% के हुन्छ भन्दाखेरि मेटल्सहरु गुड कंडक्टर हुन्छ 2a र 3a
यो 1A 2A र 3A ग्रुप एलिमेन्ट्सहरु मेटल्स हुन्छन् यिनीहरुसँग फ्री इलेक्ट्रोन भन्नुको मतलब अब के फ्री इलेक्ट्रोन भन्नुको मतलब सर भ्यालेन्स इलेक्ट्रोन हो एक्चुअली फ्री इलेक्ट्रोन भनेको भ्यालेन्स इलेक्ट्रोन त हो नै तर भ्यालेन्स इलेक्ट्रोन भन्नुको मतलब आउटर मोस्ट अर्बिटमा रहेको इलेक्ट्रोन हो सिम्पली तर यदि त्यो आउटर मोस्ट अर्बिटमा रहेको इलेक्ट्रोनहरु फ्री टु मुभ छन् मुभ गर्न फ्री छन् भन्नुको मतलब एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ फ्री छन् तिनीहरु भने तिनीहरुलाई फ्री इलेक्ट्रोन भन्छ अब भन्छ सर नन मेटलहरुको आउटर मोस्ट अर्बिटमा 5 वटा 6 वटा 7 वटा इलेक्ट्रोन्सहरु हुन्छ त्यो पनि भ्यालेन्स इलेक्ट्रोन हो त के त्यसलाई फ्री इलेक्ट्रोन भन्न सक्छौं हामी त नो 5 वटा इलेक्ट्रोन छ 6 वटा इलेक्ट्रोन छ 7 वटा इलेक्ट्रोन छ भने इट इज नट फ्री टु मुभ नो त्यो मुभ गर्न फ्री छैन त्यसले त अब भन्छ बाहिरबाट कहीं इलेक्ट्रोन मेरो अक्टेटलाई पूरा गर हैन मेटल्सहरुको एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन तीनटा इलेक्ट्रोन फ्री हुन्छ कि यो मुभ गर्न सक्छ कतै गयो भने पनि मेटल्सहरुले आफ्नो अक्टेट पूरा गर्न सकिरहेको हुन्छ त 1A ग्रुप एलिमेन्ट हामीले याद छ हेलिना करे रब से फरियाद हैन हेलिना करे रब से फरियाद हेलिना करे रब से फरियाद बेटा मांगे कन्या सुंदर बाप राजी बेटा मांगे कन्या सुंदर बाप राजी बाल गणेश इन थाईलैंड बाल गणेश इन थाईलैंड हैन माने यी सबै एलिमेन्ट्सहरु जुन छन् यी सबै एलिमेन्ट्सहरु के हुन्छ मेटल्स हुन् र यसको तल्लो एलिमेन्ट्सहरु धेरै हाइली रिएक्टिभ हुन्छ अथवा रेडियो एक्टिभ हुन्छन् र त्यसलाई बाँकी छोडेर हाइड्रोजनलाई छोडेर बाँकी सबै मेटल्सको क्याटेगोरीमा हामीले लिन सक्छौं इन्सुलेटर भन्नुको मतलब यस्तो जसको आउटर मोस्ट अर्बिटमा 5 वटा इलेक्ट्रोन छ 5 वटा इलेक्ट्रोन छ और 5A मा छ और 6 वटा इलेक्ट्रोन छ 6A मा छ अथवा 7 वटा इलेक्ट्रोन छ 7A मा छ भने यस्तोलाई नन मेटल्सहरु भन्छौं यसको पनि सर्टकट्स हुन्छ है याद गर्ने अच्छा सेमीकन्डक्टर भनेको के त्यस्तो सेमी भन्नुको मतलब आधा कंडक्टर भन्नुको मतलब कंडक्ट गर्न सक्ने सर आधा कंडक्ट गर्न सक्ने आधा कंडक्ट नगर्न सक्ने त्यसलाई प्रोपर तरिकाले यदि डिफाइन गर्यो भने सेमीकन्डक्टर भनेको यस्तो मटेरियल हो जुन भेरी लो टेम्परेचरमा 0 केल्विन टेम्परेचरमा इट बिहेव्स एज इन्सुलेटर के त इन्सुलेटर 0 केल्विन टेम्परेचरमा यो इन्सुलेटर जस्तो बिहेभ गर्छ र यदि टेम्परेचर बढाउँदै गयो 0 केल्विनबाट बढाउँदै गयो जसरी जसरी टेम्परेचर इन्क्रिज गर्छौ त्यसरी नै यसको कन्डक्टिभिटी बढ्न थाल्छ भने यदि यो रूम टेम्परेचरमा आयो भने यो बिहेभ गर्न थाल्छ कन्डक्टर जस्तो हेर न दुवै बिहेभियर छ 0 केल्विन टेम्परेचरमा यो इन्सुलेटर जस्तो बिहेभ गर्छ र रूम टेम्परेचरमा आएपछि यो के जस्तो बिहेभ गर्छ कन्डक्टर जस्तो बिहेभ गर्छ भने त्यस्तो मटेरियललाई हामीले सेमीकन्डक्टर भन्छौं सेमीकन्डक्टरको एलिमेन्ट्सहरु 4A ग्रुपमा पर्छन् 4A ग्रुप एलिमेन्ट्स आर जनरली सेमीकन्डक्टर न यो इलेक्ट्रोन लुजर हो न यो इलेक्ट्रोन गेनर हो यो इलेक्ट्रोनहरु बीचमा कोभ्यालेन्ट बन्ड बनाएर बसिरहेको हुन्छ कोभ्यालेन्ट बन्ड बनाउँछ म्युचुअल शेयरिङ अफ इलेक्ट्रोन्स हुन्छ यहाँ के हुन्छ कार्बन काशी गए संत प्रभु हैन माने कार्बनलाई छोड्देऊ र मेनली यो दुवैलाई छोड्देऊ यो दुवैलाई भेरी गुड सेमीकन्डक्टर मान्ने गरिन्छ के त सिलिकन र जर्मेनियम यो दुईवटा एलिमेन्ट्सहरुलाई हामीले भेरी गुड सेमीकन्डक्टर र हाम्रो जति पनि इलेक्ट्रोनिक डिभाइसेसहरु हुन्छ यो इलेक्ट्रोनिक डिभाइसेसहरुमा यो दुईवटालाई धेरै युज गरेर हामीले सेमीकन्डक्टर डिभाइसेसहरु बनाइरहेको हुन्छौं आई थिंक बुझिरहेको छौ यो सबै बेसिक कुरा मैले बताएँ अबाउट सेमीकन्डक्टर अथवा बेसिक कुरा अबाउट द सॉलिड